गुडगाएर निकाल्ने अनि म अर्को नाम भन्छु। पछिल्लो पटक किसानको समस्या सुन्ने र किसानलाई ऊर्जा दिने नेतृत्व आफूहरूले पाएको भरतपुर महानगरका व्यवसायी किसानहरूले बताएका छन्। किसानलाई मान्छे नै नगन्ने, फोहोरी र गोबर सोहोर्ने भनेर हेप्ने नेतृत्वकै कारण चितवनका किसानहरू कृषि पेसामा सम्भावना हुँदाहुँदै पनि सफल बन्न नसकेको विगतको दुःखदायी समयबाट अब पार पाएको ठहर आफूहरूले गरेको यहाँका अगुवा किसानहरूको भनाइ छ। सँगसँगै अहिले म महानगरलाई यो कार्यक्रममा धन्यवाद दिन चाहन्छु, जुन अहिले प्रति लिटर 3 रुपियाँ अनुदानको कार्यक्रम आदरणीय मेयर साहब, उपमेयर साहब, त्यसै गरिकन सबै कर्मचारी साथीहरूको एकरूपताका साथ सबै जो वडा अध्यक्षहरूको जोड बलले हामीले जुन 3 रुपियाँ प्रति लिटरको अनुरोध गरेका थियौँ, त्यो अनुरोधलाई सहज र स्वीकार गरेर कार्यान्वयन गर्नुभएको छ। त्यो मानेमा पनि हामी किसानहरू असाध्यै खुसी छौँ। अहिले दुधमा प्रति लिटर 3 रुपियाँ अनुदानदेखि कृषिको विकासमा किसानलाई उपकरण वितरण गर्नेदेखि अरू धेरै कृषि मैत्री कार्यक्रम मेयर रेणु दाहालकै अगुवाईमा महानगरमा भइराखेको छ। आफूहरू महानगरको यो नेतृत्वबाट निकै सन्तुष्ट बनेको किसानहरू बताउँछन्। युनिक गाई पालन फार्म भरतपुर 7 प्रेम बस्तीका सञ्चालक एवं व्यावसायिक कृषक समाज नेपाल केन्द्रीय अध्यक्ष आनन्द नेउरेले आफूहरूले धेरै वर्षपछि बल्ल अभिभावक पाएको महसुस गरेको बताउनुभयो। युनिक गाई पालन फार्मको सञ्चालक, मेरो यो फार्म भरतपुर 7 प्रेम बस्तीमा छ। मैले 40-45 वटा गाई विगत 15 वर्ष यता पालिरहेको छु। यो मेसिन ज्यादै उपयोगी छ र अब हामीले यो मेसिन पाएपछि सबभन्दा समस्या कुरो गाई भैँसी पालनमा दुध दुहुनको लागि गाह्रो कुरा हो। अलि दक्ष मान्छे मजदुर पनि नपाइने, त्यसकारण अब हामीलाई विश्वास छ आज महानगरपालिका, विशेष गरी हाम्रो महानगरपालिकाको मेयर रेणु दाहालजीको पहलमा जुन हामीले किसानहरूले यो मेसिन पाएका छौँ, अब उहाँको यो देनले उहाँले जुन हामीलाई यो मेसिन प्रदान गर्नुभएको छ, यो मेसिनबाट हाम्रो व्यवसायमा कायापलट हुनेछ। हामी धेरै सहजताका साथ हाम्रो व्यवसायको विकास गर्न सक्छौँ भन्ने विश्वास र प्रतिबद्धता हामीले लिएका छौँ। त्रिवेणी पशुपालन फार्म भरतपुर 15 का सञ्चालक रेशम बहादुर कुँवरले 8 वर्षदेखि पशुपालन गरेको र अहिलेसम्म कसैले सहयोग नगरेकोमा मेयर रेणु दाहाल नेतृत्वको टिमले आफूहरू जस्ता किसानको हित गरेको बताउनुभयो। त्रिवेणी पशुपालन तथा दुग्ध उत्पादन केन्द्र भरतपुर महानगरपालिका 15 मा मैले विगत 7 वर्षदेखि गाई पाल्दै आएको छु। मेरो फार्ममा भैँसी 10 वटा, गाई 45 वटा छ र म चाहिँ यो पेसामा चाहिँ आबद्ध भएको 7 वर्ष पुगेर अहिले 8 वर्षमा रनिङ छ र यो चाहिँ किसानलाई जुन आज वितरण गरियो महानगरपालिकाबाट, यो अत्यन्त किसानको फलदायी र चाहिँ किसानको प्रगतिको लागि चाहिँ यो एकदम सराहनीय कार्य छ। यसको श्रेय चाहिँ यस भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालजीलाई चाहिँ म धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने यसले किसानको चाहिँ कम समयमा चाहिँ यसले चाहिँ के त धेरै खर्च लागतलाई कम चाहिँ लागतमा चाहिँ दुहुन सकिने र सहज हुनाले यसलाई चाहिँ म चाहिँ भरतपुर महानगरपालिकाका चाहिँ रेणु दाहालजीलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। महानगरले 17 किसानका लागि दुध दुहुने मेसिन र 21 किसानका लागि घाँस काट्ने मेसिन वितरण गरेको छ। भ्याट बाहेक 1,10,000 रुपियाँ लागतको दुध दुहुने मेसिन 75% अनुदान र 30,000 पर्ने घाँस काट्ने मेसिन 50% अनुदानमा वितरण गरेको हो। र आज हामीले वितरण गरेको मेसिन 2 प्रकारको मेसिन हो। एउटा दुध दुहुने मेसिन जसलाई हामी मिल्किङ मेसिन भन्छौँ र अर्को घाँस काट्ने इलेक्ट्रिक चाप कटर मेसिन। र दुध दुहुने मेसिनतर्फ हाम्रो 17 जना व्यवसायी किसानहरू छनौट पर्नु भएको थियो। 17 जनालाई हामीले मेसिन वितरण गऱ्यौँ र यिनीहरूको यो मेसिनको लागतको कुरा गर्नु पर्दाखेरि एउटा मेसिनको भ्याट बाहेकको मूल्य 1,10,000 छ र हामीले भरतपुर महानगरपालिकाको तर्फबाट 75% अनुदान हामीले दिएका छौँ र 25% लागत सम्बन्धित व्यवसायी किसानले तिर्नु भएको छ। र अर्को इलेक्ट्रिक चाप कटर, त्यसमा हामीले 21 वटा चाप कटर मेसिनहरू वितरण गऱ्यौँ र यो इलेक्ट्रिक चाप कटरको लागत मूल्य प्रति मेसिन 30,000 हो, भ्याट बाहेकको मूल्य। महानगरले किसानको बढीभन्दा बढी हित हुने गरी सुधारिएको कार्यविधि बनाउन लागेको र त्यो कार्यविधि भनेपछि त्यही कार्यविधिकै आधारमा थप अनुदान बाँडिने महानगरले बताएको छ। र हामीले अझै यसलाई चाहिँ करेक्सन गरेर लैजानुपर्छ भनेर सुधारमुख कार्यविधि पनि अहिले तयारी गर्दैछौँ। सायद अब हामी आउने बोर्ड मिटिङमा त्यसलाई करेक्सनको लागि पठाउँदैछौँ भने हामीले त्यो कार्यविधि तयार गरिसकेपछि बाँड्ने कुरा, दिने कुरा,
सबै कुरा मेघराज सरले थाल्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले त्यो कार्यविधिमा छुट्याइदिइसकेपछि कुनैले त्यहाँ वडा चाहिँ बोल्न पनि पर्दैन, मेयर साहब बोल्न पनि पर्दैन, उपमेयर साहब बोल्न पनि पर्दैन, कार्यविधि बोल्ने हो। त्यो हुनाले हामीले त्यो कार्यविधिलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा त्यसरी अगाडि बढेका छौँ। किसानलाई वितरण गरिएको दुध दुहुने मेसिन र घाँस काट्ने मेसिनले किसानलाई धेरै सहजता दिलाउने महानगरका प्रमुख प्रशासकीय अधिकृत भोजराज खतिवडाले बताउनुभयो। मागलाई व्यवस्थापन गर्ने मात्रै हो, त्यहाँको मार्ग र त्यहाँ के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ अब यहाँहरू त्यसमै लागेको मान्छे अलिक भुक्तभोगी भन्नु पनि त्यसमा भुक्तभोगीबाट आउनुपर्छ। ती कुराहरू चाहिँ यहाँहरूको बेला बेलामा आएका छन्। अरू पनि त्यस क्षेत्रका सुधारात्मक कुराहरू चाहिँ यहाँहरू एकैचोटि सम्बोधन ल्याउने बित्तिकै आजै भइहाल्छ भन्ने छैन। जे होस् यहाँहरूले लिनुभयो भने कुनै न कुनै बेला त्यसको चाहिँ कार्यान्वयन हुन्छ, हाम्रो नीतिमा बस्छ, हाम्रो किताबमा निक्लिन्छ, नगरपालिकाले त्यो सोध्छ। यो कुरा चाहिँ यसको प्र्याक्टिस चाहिँ यहाँहरूले आफूलाई लागेका कुरा बेला बेलामा चाहिँ भन्ने, पठाउने, लेख्ने र नीतिमा पार्ने, कार्यक्रममा पार्न चाहिँ अगाडि बढ्नु पर्छ भन्ने लाग्छ। र त्यो किसिमको कुरा चाहिँ हाम्रो नेतृत्व, हामी कर्मचारीवर्ग एकमुष्ट रूपमा एकैतिर फर्केर हामी त्यसलाई कार्यान्वयनमा पनि लान्छौँ। र यी किसिमका कुरामा सबै मिलेर यो क्षेत्रको धेरै क्षेत्रको विकास गर्नुपर्छ नगरपालिकाले। त्यस हुनाले सबैमा दृष्टि पुर्याउन सकिँदैन र हामीले चाहिँ यो भरतपुर महानगरपालिका कृषि प्रधानै किसिमको एक किसिमको अहिले चाहिँ सहरी विकास त्यति नभइसकेको अवस्थामा कृषिलाई जोड दिएर कृषिको चाहिँ उत्पादन अन्त पठाउन सक्यौँ भने नगर समृद्ध हुन्छ। नगर समृद्ध भयो भने महानगरपालिका पनि करको दृष्टिले हरेक किसिमले समृद्ध हुन्छ भन्ने लक्ष्य महानगरपालिकाले लिएको छ। यो अनुसार अगाडि बढेका छौँ र यो अनुसारको कामले एउटा चाहिँ इज्जत राख्ने, यहाँहरूले मिहिनेत गर्ने र त्यो क्षेत्रमा अहिलेका युवाहरूलाई पनि सहभागी गराउने खालका चाहिँ कुराहरू ल्याउनु भएको छ। अहिले हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनमा यहाँहरू साथसाथै हामी अरू कार्यक्रमहरू पनि बिस्तारै सँगै बसेर अगाडि जाउँला। कृषिमा यान्त्रिकरण र व्यवसायीकरण गर्न महानगर लागिरहेको महानगर उपप्रमुख पार्वती शाह ठकुरीले बताउनुभयो। कृषिको विकास गर्न नसके आफूहरूले चाहे जस्तो समुन्नत महानगर बन्न नसक्ने भएकाले जनप्रतिनिधि महानगरको कृषिको विकासमा लागेको ठकुरीको भनाइ छ। तपाईँहरूलाई बधाई अनि दिन चाहन्छु। आज अत्यन्तै यहाँहरूले जुन व्यावसायिक रूपमा जुन पेसालाई अगाडि बढाउँदै गर्दा आज त्यसलाई आधुनिकीकरणमा रूपान्तर गर्नको लागि र हामीले जुन लागतहरूलाई कम गर्नको लागि हामीसँग हरेक कुराहरूले गर्दै गर्दाखेरि आज व्यावसायिकलाई आधुनिकीकरण गर्नको लागि जुन महानगरले यो अनुदानको स्वरूप दुईटा विषयमा यहाँहरूको माझमा ल्याएको छ। यति नै पर्याप्त त होइन, तर पनि विगत दिनमा पनि हामीले कृषिलाई एउटा आधुनिकीकरण गर्नुपर्छ र साँच्चै नै आर्थिक रूपमा बलियो बलियो बनाउनको लागि हामी यहाँभित्र चितवनवासी त्यो पनि सिङ्गो महानगरलाई अत्यन्तै धेरै सम्भावना बोकेर बसेको यो क्षेत्र जहाँ कृषिको धेरै सम्भावनाहरू बोकेर बसिरहँदाखेरि यसलाई व्यावसायिक रूपमा अगाडि लान सकेनौँ भने पक्कै पनि हामीले सोचेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो उद्देश्य प्राप्ति गर्न सक्दैनौँ भन्ने उद्देश्यका साथ अहिले यो हरेक वर्षमा हामीले कृषिलाई त महत्त्वको साथ दिइरहेका छौँ। तर पनि यो वर्षमा अझ विशेष गरी अघि नै कुरा आइसकेको छ 25 पैसा प्रति लिटरबाट यहाँहरूले आज आउँदै गर्दा 1 रुपियाँ अनि त्यसपछि फड्को मारेर 3 रुपियाँ प्रति लिटर अनुदानका रूपमा पनि यहाँले प्राप्त गरिसक्नु भएको छ। र यस्तै गरिकन धान रोप्ने मेसिन पनि अस्ति भर्खर हामीले वितरण गरेको अवस्था छ। ट्र्याक्टरहरू यस्तै गरेर अहिले हामीले अब हाम्रो आय स्रोत, हाम्रो जुन एउटा बजेटले भ्याएसम्म कृषिलाई अत्यन्त महत्त्वको साथ हेरिरहेको सिङ्गो महानगरको टिमले यहाँहरूको अगाडिमा राख्न चाहे। कृषिमा आधुनिकीकरण, औजारीकरण र व्यवसायीकरण गरी किसानलाई अगाडि बढाउने आफूहरूको योजना रहेकाले धेरैभन्दा धेरै किसानलाई यो अभियानमा सहभागी गराउने महानगरको योजना रहेको महानगर प्रमुख रेणु दाहालले बताउनुभयो। कृषिको विकास नै महानगर समृद्धिको मूल आधार भएकोले कृषिको विकासलाई नै आफूहरूले बढी प्राथमिकतामा पारेको दाहालको भनाइ छ। किसानहरूले के खोजिराख्नु भएको छ हैन, विभिन्न क्षेत्रको पशुपालक मात्रै होइन कि सबै अब खालका किसानहरूलाई पनि अब हुने हिसाबले सबैलाई सन्तुलित ढङ्गबाट महानगरपालिकाले एउटा क्षेत्रलाई मात्रै हेर्ने कुरा पनि भन, सबै क्षेत्रमा ध्यान दिनुपर्छ भनेर पनि अगाडि बढ्न खोजिएको छ। त्यसर्थ यो वर्ष पनि राम्रै योजनाहरू र बजेट अथवा नीतिहरू हामीले अवलम्बन गरेका छौँ। यहाँहरूको पनि अब सधैँभरि यस्तै जे साथ सहयोग हामीलाई विभिन्न अब चाहिँ किसान सङ्घ संस्था, कृषि
क्षेत्रमा आबद्ध सङ्घ संस्थाहरूले पनि हामीलाई निरन्तर एकदम प्रत्यक्ष सहयोगहरू गरिराख्नु भएको छ, राम्रो फिडब्याकहरू दिनुभएको छ। महानगरपालिकालाई अझ राम्रा नीतिहरू ल्याउनलाई, राम्रा कार्यक्रमहरू बजेटहरूलाई एकदमै व्यावहारिक हिसाबले सन्तुलित हिसाबले विनियोजन गर्नका लागि सबैको पनि किसान यहाँहरूकै फिडब्याक हो हामीलाई। यहाँहरूलाई के गर्दाखेरि व्यवहारिक हुन्छ, यहाँहरूलाई अब एकदमै त्यो जायज हुन्छ, त्यो गर्नको लागि हामी तयार छौँ। त्यसकारण यहाँकै सुझावका आधारमा हामीले कार्यक्रमहरूलाई यसरी निरन्तरतामा लगेका छौँ। यो कुरालाई आगामी दिनमा पनि अगाडि बढाउनेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। जतिले यहाँ प्राप्त गर्नुभएको छ उहाँहरू सबैलाई बधाई भन्न चाहन्छु र पक्कै पनि आउने दिनमा यस्ता खालका अब उपकरणहरूबाट लागत न्यून हुने, उत्पादन बढ्ने दिशातर्फ यहाँहरूको पनि व्यावसायिक हिसाबले अगाडि बढ्नलाई यसले केही न केही चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई विश्वास छ। आगामी दिनमा हामी फेरि पनि अरूलाई पनि यसरी यी चिजहरू अब एकदमै राम्रो भयो, व्यावहारिक भयो भनेपछि हामी यसलाई विस्तार गरेर जानेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। महानगरले किसानलाई धान रोप्ने मेसिन, कृषि कर्ममा प्रयोग हुने ट्र्याक्टर, घाँस काट्ने मेसिनदेखि दुध दुहुने मेसिन हस्तान्तरण गरेको छ। प्रकाश सिग्देलको रिपोर्ट।